सारे संसार का प्यार मैंने तुझे में पाया, तू मिले दिल खिले और जीने को क्या चाहिए। सुरगरम गरम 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 सबैजना रेडी हो नि? रेडी। अब के कुरा भन्ने है, एउटा कुरा भन्छु म। अस्ति भर्खर मेरो एउटा गर्लफ्रेन्डसँग डेटिङ गएको थिएँ क्या, डेटिङ गएको पशुपतिको माथिपट्टि टक्क लगाएर है। ए हो र? हो हो, साँच्चै भने मैले माथि पुगिरहेको थिएँ है, डेटिङ बसिरहेको थिएँ क्या गर्लफ्रेन्डसँग, टक्क यस्तो लगाएर उताबाट ब्लु डग्स आइदिएर हो, पुरै समाउन खोजिरहेछ। सही हो, सही हो। ब्लु डग्स आइसकेपछि अब भाग्नु त पऱ्यो, त्यहाँबाट भाग्दै भाग्दै यूँ भाग्यो नि त हामी त, यहाँबाट तुफान भाग्यो, पारिपट्टि गुहेश्वरीको जङ्गलको माथि पुगेको होइन, त्यसपछि त्यहाँ शान्त रहेछ क्या, त्यहाँ बस्यो। सही हो। बसेपछि वरिपरि हेऱ्यो, कोही मान्छे छैन है, केटाहरू पनि छैन, केटीहरू पनि छैन, बाँदर पनि छैन, जम्मा हामी दुईजना। अनि त्यसपछि के भयो थाहा छ? के भयो के भयो म भन्छु नि के भयो। अनि त्यसपछि त अब होइन, हाम्रो सेल्फीमा देखाउनु पर्ने कुरा पनि देखाउनु परेन, कहीँ फोनमा हेर्नुपर्ने कुरा पनि हेर्नु परेन, लाइभ थियो क्या, लाइभ चक्की गर्ने यति भएपछि होइन, निकै खुसी देखा छ नि त मान्छेहरू। के भयो हेर्नुहोस्, यति रमाइलो भयो अस्ति शनिबार छुट्टीको, यति सदुपयोग गरियो, कहाँ गयो हौ? बुढाबुढी मिलेर प्रधानमन्त्री रोजगार कार्यक्रम भनिन्छ नि, गयो, बोलाए टोलका मान्छेहरूले, यसो गएको बाटोमा यसो गाईबस्तु रहेछ, यसो दबाइयो, बुढाबुढी मिलेर यसो झार पनि उखेल्यो, पहेँलो हेलमेट पनि लगाइयो, पहेँलो हेलमेट पनि लगाइयो, दुई चार दाम पनि आयो, चाउचा खाउचो पनि खायो, जस रमाइलो। यो चाहिँ हुनुपर्छ क्या प्रधानमन्त्री रोजगार कार्यक्रम। त्यही भने सरकारले कस्ता कस्ता कार्यक्रमहरू ल्याउँदैछ बजेटको यो अन्तिम समयमा, नयाँ बजेट आइसक्यो, पुरानो बजेटलाई फर्चुट गर्ने, न्युमा चाहिँ बजेटलाई सक्ने, अब यसरी पैसा यसरी छरेर हुन्छ अरिङ्गलहरूलाई, के गर्न खोज्यायो, के हो विश्वास चाहिँ तपाईँ अरिङ्गलको रूपमा जाने? अब अरिङ्गलै त नभनौँ, जस बोलाए टोलका मान्छेहरूलाई गएर आइदियो, यो चाहिँ जस अहिले भइरहेको कुरा है फेरि। त्यो त जनताहरू त्यसरी जाने कुरा त सामान्य नै होला होइन, आम मानिसले पैसा आउँछ भने किन नजाने, कामको खाँचो भइरहेको बेला, तर पैसा आउँछ भन्दैमा सरकारले चाहिँ त्यसरी अन्धाधुन्ध खर्च गरेर पनि कहीँ हुन्छ, यसरी अरिङ्गालाई पोखेर त बजेटले कहिले राम्रो सन्देश दिँदैन नि। अलिकति प्रोडक्टिभ कामको लागि चाहिँ दिनु पर्यो यो प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने। त्यही भने अनि यो आजकल फेरि गुठी विधेयक भनिन्छ नि, हजुर, जताततै पुरा यो हाम्रो चाहिँ सामाजिक सञ्जालदेखि लिएर सडक पुरै तताएको छ नि, यसले के हो खासमा यो गुठी विधेयक, पुरै विरोध राखकै जुलुस यस्तो यस्तो सब देखिरहेको छु मैले त। सडक तात्ने मात्रै हो, सडक सेलाएको पनि छ, अस्ति माइती घरमा पानीको फोहोरा हालेर सडक त सेलायो, पानीको फोहोराले सेलायो क्या हो फेरि? हो हो, राखे जुलुस चलिरहेछ, तर भएको चाहिँ के भने सरकारले गुठी विधेयक फुत्त ल्याइदियो, अब सरकारवालासँग छलफल गरेन भन्ने उनीहरूको विरोध, काठमाडौँका नेवार समुदायका मान्छेले लामो समयदेखि गुठी चलाइरहेको थिए, अब त्यसमा चाहिँ सरकारले छलफलै नगरी ल्याइदियो, कसरी चित्त बुझोस् फेरि? तर सबैजनासँग यसो छलफल गरेर लिएर आएको, यत्रो विधि रणाको त मचिँदैन, मचिँदैन थियो नि, सरकार नाराजी लाउने, सुखी नेपाली समृद्ध नेपाल, अब यसो गरेपछि जनतालाई आक्रोशित बनाउने काम सरकारले किन गर्ने? छलफल गरेर ल्याउँदा त जनताहरू पनि सुखी नै हुन्थे, हाँस्दै होलान्, अझै पनि ढिलो चाहिँ भएको छैन होइन, कतिपय कुरा राम्रा पनि छन्, जस्तो स्वर्गदारी क्षेत्रका मान्छेले चाहिँ गुठी विधेयकको समर्थन पनि गरेका छन्, एउटै विधेयक कुनै एउटा क्षेत्रका लागि राम्रो, अर्को क्षेत्रका लागि नराम्रो हुनु त्यो पनि स्वाभाविक हो, यस्तो पनि हुनसक्छ फेरि, यो छलफल गरेर नल्याउँदाखेरि मान्छेले सरकारले चाहिँ कुरा बुझाउनु नसके पनि हुनसक्छ, त्यो पनि उल्टो बुझिरहने हुनसक्छ, के हो खैर, यसमा चाहिँ अलिकति चाहिँ सरकारले चाहिँ ध्यान दिनुपर्ने एकदम जरुरी देखिया छ होइन। हो हो, जनतामा आक्रोश बढाउने भन्दा पनि उनीहरूलाई सुखी नै बनाउनतिर लागेदेखि सरकारलाई पनि राम्रो, जनतालाई पनि त्यत्रो मन कहाँ होला र, काठमाडौँको बासीलाई चाहिँ हातमा पुल्ठो बोकेर मट्टी तेल जलाउँदै राति हिँड्न त मन छ होला र, फेरि कसै कसैले त फेरि पुरा भाडाको हुनु पनि भनिरहेछ अरे फेरि। यहाँ रामवीर मानन्दरले त भनि पनि सके, सञ्चार मन्त्रीलाई चाहिँ पशुपतिको तपाईँको स्वयम्भूको बाँदर र असनको साँडै भनेर तुलना गर्न भ्याए, अब यत्रो आलोचना सहनुभन्दा बरु छलफल गरेर ल्याउनुहोस्, केही रडाको हुँदैन, सबै कुरा राम्रो हुने, एकदमै छलफल गर्दा एकदमै राम्रो भन्ने चाहिँ सबैको निष्कर्ष है यो। त्यही त होइन, अस्ति दुई चार दिन प्रधानमन्त्री युरोपतिर घुम्न जानुभएको थियो, भ्रमण भनौँ, फेरि यहाँ एउटा कुनै एउटा मिडियाले, सञ्चार गृहले प्रधानमन्त्री डुलेर फर्किए भन्ने शीर्षकको समाचारमा रोइरो चलिरहेछ, अब अहिले नेपालीले चान्स पायो भने गर्छ भन्ने ती प्रधानमन्त्री उता जाँदा नेपाल त साँच्चै छैन, केही चान्स पाएन छ, तपाईँले चाहिँ फेरि नेपालले चान्स पायो भने केही गर्छ भने प्रधानमन्त्री केही याद आउँछ होइन तपाईँलाई फेरि, अनि प्रधानमन्त्री उता गएपछि त यहाँ अरू तपाईँलाई थाहा चाहिँ थाहा छैन, नेपालले चान्स पायो भने साँच्चीकै गर्छ, त्यो भिडियो हेर्नुहोस् त, के गराएको छ र यहाँ हेर्नुहोस् न, त्यो पोखरीमा पुरा त्यो के अरे टिप्परमा पोखरी बनाएर हाम फालेर पुरा स्विमिङ गराएको छ, गर्मी हेरौँ नि त हेरौँ। Thank you.
है मैले चाहिँ माने नेपालीले साँच्चै पाउने रहेछ चान्स अनि गर्ने रहेछ सबै थोक. तपाईँले यो भिडियो हेरेर भन्नुभएको होला होइन, तपाईँ भिडियो के देखाउनुहुन्छ? अघि पनि चान्स पाएको भिडियो अझै छ क्या? नेपालीले चाहिँ नेपाली सबैले गर्दा रहेछ नि, यो बालबालिका जुन बच्चा बुच्ची छन् नि उनीहरूले पनि एकदम चान्स पाए नि जे पनि गर्दो रहेछ. कसले के गर्यो फेरि? अहिले भर्खरै थाहा पाउनु भएको छैन, सारेगामापा लिटिल च्याम्पियन्समा चाहिँ नेपालीले चौथो भएको छ नि. आयुष केसी चिन्नु भएको छ? अलिअलि नाम हजुर थाहा छ. आयुष केसी अहिले प्रख्यात छन्, उहाँले अलिअलि मात्र सुन्नु भएको छ. म आजकल सुतिरहेको छु नि धेरै. हामीले वाट्स ट्रेन्डिङमा ल्याएर कुराकानी गरेको छ नि त. ल हेरौँ त, हेरौँ एकचोटि उहाँको चाहिँ कुराकानी हेरौँ होइन. आरामै हुनुहुन्छ? हजुर एकदमै ठिक छ, सबै ठिक छ. हजुरको नेपाल आइसकेपछि कस्तो फिल हुँदैछ? नेपालमा आएपछि त अब एकदमै खुसी फिल भइरहेको छ. अब 8 महिनापछि आएको हुँ म नेपाल, अनि एकदमै खुसी लागिरहेको छ. अब धेरै पछि आफ्नो घर देख्न पाउँदा, दिदी भाइहरू साथीहरू देख्न पाउँदा एकदमै खुसी लागिरहेको छ. अनि अब अघि नै कुराकानीको सन्दर्भमा चाहिँ 8 महिना तपाईँ बस्नुभयो होइन भारतको दिल्ली होइन मुम्बई, भारतको मुम्बईमा हजुर सारेगामापामा चाहिँ 8 महिना बिताउनुभयो त्यति जेलमा. अनि के तपाईँले पढाइहरू के गर्नुभयो, कसरी म्यानेज गर्नुभयो त? अब पढाइ त अब छुटेको थियो त्यो 8 महिनाको अवधिको. अब जुन म अहिले नेपाल आएको छु, अब म चाहिँ पढाइलाई निरन्तरता दिनेछु र सधैँ पढाइलाई त पहिलो प्रायोरिटी नै दिन्थेँ. र अब चाहिँ यो जुन 8 महिनाको अवधिभित्र जुन पढाइ छुटेको थियो त्यो चाहिँ अब म रिकभरी गर्नेछु. अनि जस्तो मलाई एउटा कुरा सोध्नु, मलाई अहिले कति उमेर भयो? मेरो 12. कति क्लासमा पढ्ने? 8 अहिले. तपाईँलाई चाहिँ कहिलेदेखि लाग्यो कि म चाहिँ सिङ्गर, गीत गाउनलाई चाहिँ पर्फेक्ट छु या म चाहिँ गीतबाटै चाहिँ अगाडि बढ्छु जस्तो कहिलेबाट तपाईँलाई चाहिँ फिल भयो, कुन उमेरदेखि? हजुर अब त्यो मैले पर्फेक्टली गीत गाउन सक्छु भन्ने जस्तो फिल हुन्छ नि मलाई चाहिँ अब जुन मैले चाहिँ सुरसला जाँदाखेरि चाहिँ मैले मर्ने कसैलाई रहर हुँदैन भन्ने गीत गाएकी थिएँ. कति 9 वर्षमा गाएको थिएँ तब चाहिँ मलाई आफूलाई लाग्यो. तर मम्मी बाबालाई चाहिँ मैले चाहिँ सानोदेखि नै म्युजिकहरू सुन्दाखेरि चाहिँ खाना खाने त्यस्तो गर्थेँ अरे र मम्मीहरूले चाहिँ भन्छन्थ्यो सानैदेखि नै राइम्सहरू राम्रो गाउने भनेर चाहिँ सानैदेखि राम्रो गाउँथे भन्ने भन्छन्थ्यो मम्मी. अनि कुनै यस्तो यो सङ्गीत सम्बन्धी कुनै तालिमहरू पनि लिनुभएको थियो ट्रेनिङहरू कि सिधै नै तपाईँ सुर के भन्दा सुरसाला होइन? हजुर सुरसला हजुर. अब सुरसला आइडल जानुभन्दा अगाडि त मैले कुनै ट्रेनिङहरू लिएको थिइनँ. मैले चाहिँ अब म सेलेक्ट भए हुन्छु नभए अब ठिकै छ भन्ने तरिकाले चाहिँ गड गिफ्टेड होइन. हजुर पहिला सुरु सुरसला आइडलमा जानुभन्दा अगाडि त मैले ट्रेनिङ लिएको थिइनँ. त्यसपछि सुरसलामा विनर भइसकेपछि चाहिँ अनि सुरसलाको फाउन्डर चेयरपर्सन अमृत सरले चाहिँ मलाई ट्रेनिङ गराइदिनु भयो र उहाँले चाहिँ भन्नुभएको थियो कि अब हजुरहरूलाई चाहिँ अब फर्म आउनसक्छ सारेगामापा लिटिल च्याम्प्सको भन्नुभएको थियो. र त्यसपछि हामीलाई फर्म आयो र हामीलाई डिजिटल राउन्ड दिनु पऱ्यो यहीँबाटै नेपालबाट हामीले दियौँ भिडियो पठाएर चाहिँ र उहाँले भन्नुभएको थियो. त्यसपछि चाहिँ अनि मैले ट्रेनिङ लिन चाहिँ सुरु गरेको थिएँ. जो धेरैजना मान्छेहरूले चाहिँ आफ्नो कला नचिनेर अगाडि बढ्न नसकिरहेको बेलामा तपाईँले या तपाईँको प्यारेन्ट्सले तपाईँमा एउटा कला चिनेर चाहिँ जुन बाटोमा लगाउनु भयो त्यसको प्रतिफल त अहिले पाइरहनु भएको छ? हजुर एकदम. र धेरैजना प्यारेन्ट्सहरू चाहिँ हुनुहुन्छ कि बच्चाहरूलाई चाहिँ पढाइमा मात्र फोकस गर्ने, अरू एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ फोकसै नगर्ने खालको हुन्छ. तर मेरो मम्मी बाबाले चाहिँ मेरो प्रतिभा बुझिदिनु भएको छ, मेरो प्रतिभालाई उजागर गरिदिनु भएको छ. यदि मेरो मम्मी बाबाले चाहिँ मेरो प्रतिभा नबुझिदिनु भएको भए या मेरो प्रतिभालाई चाहिँ अझ निखार ननिखारिदिसकेको भए चाहिँ मैले यहाँ आयुष केसी रहदिन थिएँ. र मम्मी बाबाले त बुझिदिनु नै भयो, एकदमै भाग्यमानी ठान्दछु. र साथसाथै सुरसला आइडल जस्तो एउटा पहिलो बाल गायन रियालिटी सो चाहिँ खोलिदिनु भयो र त्यसले गर्दा पनि धेरै बाल प्रतिभा चाहिँ उजागर हुन सक्छ. मैले धेरै कुरा चाहिँ सिक्न पाएँ सारेगामापा. नेपालमा गर्ने जुन जजहरूको तपाईँलाई जुन तरिकाले चाहिँ रेस्पोन्स गर्नुहुन्थ्यो के भारतमा पनि त्यसरी नै तपाईँलाई राम्रो
गरे कि अलिकति आफ्नो र यो अर्को देश भन्ने त्यस्तो फिल भयो? त्यस्तो मलाई यति पनि भएन. उहाँले सुरसालामा जसरी मेरो राज सिक्देल सर, जुना म्याम र हेमन्त सरले मलाई गर्नुहुन्थ्यो, सबै मलाई मात्र नभएर सबै कन्टेस्टेन्टले गर्नुहुन्थ्यो, त्यसै गरी उहाँ सारेगामपाले च्याम्प्समा पनि एकदमै धेरै माया गर्नुभयो, हामीलाई चाहिँ अब सपोर्ट गर्नुभयो. अब जुन कमेन्ट गर्दाखेरि पनि एकदमै राम्रो तरिकाले कमेन्ट गर्नुहुन्थ्यो, एकदमै राम्रो सम्झाउनुहुन्थ्यो र एकदमै राम्रो ग्रुमिङ गर्नुहुन्थ्यो, र मैले त्यस्तो डिफरेन्स केही पनि पाइनँ. अनि कस्तो लाग्छ त जस्तो भारतमा त अब करोडौँ बच्चाहरूमा नेपालबाट गएर पनि यसरी फोर्थ हुँदाखेरि तपाईँ आफूलाई कस्तो फिल गर्नुहुन्छ? हजुर, अब म चाहिँ एकदमै, किनभने भारतमै त्यता त्यता प्रतिभाहरू हुन्छन् होइन बच्चाहरू, त्यसमा तपाईँ पर्नुभयो होइन? हजुर, र म चाहिँ एकदमै खुसी छु, एकदमै खुसी छु. मैले भनिहालेँ कि मेरो मम्मी बाबाले चाहिँ मेरो प्रतिभा बुझिदिनु भयो, त्यही भएर अहिले आयुष केसिरहेको छ, र म चाहिँ एकदमै खुसी छु. र अहिले फोर्थ हुन पाउँदाखेरि त्यो अब अडिसनमा तपाईँहरूले देख्न सक्नुहुन्छ, धेरै बच्चाहरू हुनुहुन्थ्यो कलकत्ताबाट, दिल्लीबाट, पन्जाबबाट, वेस्ट बेङ्गलबाट, अब राजस्थानबाट धेरैजना आउनुभएको थियो, अब लाखौँजना हुनुहुन्थ्यो. त्यसमध्ये अब फोर्थ हुनु भनेको चाहिँ सानो कुरा होइन, यो एक तरिकाले जितै हो, एकदमै ठुलो जित हो, र म चाहिँ एकदमै खुसी छु. अनि जस्तो मैले इन्टरभ्यू तपाईँको हेरिरहेको थिएँ होइन, कतिको चकचक एकदम चकचक गर्नुहुन्थ्यो अरे तपाईँ, पुरा के छ अलिकति त्यहाँको एक्सपिरियन्सहरू अलिकति भनिदिनु न, कसरी बिताउनु भयो? हजुर, चकचकै त यहाँ पनि थिए, एकदमै चकचकै थिएँ, र म इन्डियाबाट आइसकेपछि दिदीहरूलाई पनि एकदमै एकदमै उ गर्ने, टेन्सन दिने खालको चाहिँ थिएँ, र मेरो दिदीले पनि मेरो जहिले गाला चाहिँ के भन्छ तान्नुहुन्थ्यो जतिखेर पनि. अब इन्डियाबाट आएपछि मैले तान्न थालेको छु, र एकदमै चल्ने गर्थेँ म चाहिँ. अब नेपालमा आउँदाखेरि चाहिँ त्यो जुन बेडको पिल्लो हुन्थ्यो त्यसमा चाहिँ त्यसलाई चाहिँ यतापट्टि लिएर आएर टिभी रुममा, टिभीमा चाहिँ रेस्लिङ खोल्ने, अनि रेस्लिङमा जसरी पिटेको छ त्यसरी पिल्लोलाई चाहिँ ब्याट ब्याट पिट्ने गर्थेँ. अनि अब सारेगामपामा पनि त्यस्तै नै थिएँ, सबैजनाको म चाहिँ गाला तानेर बस्थेँ, अनि त्यसपछि म चाहिँ जिस्केर बस्ने. अब कसैले सिरियस कुराहरू हुन् त्यसलाई अब साथीहरूले मलाई सिरियस कुरा हुन्थ्यो, म चाहिँ मजा गरिदिने गर्थेँ, अनि त्यसपछि कहिले काहीँ अब साथीहरू केही स्याड भयो भने चाहिँ म हँसाइदिने गर्थेँ, अनि म चाहिँ एकदमै चञ्चल थिएँ. अनि के छ झगडाहरू पनि पऱ्यो? झगडा हजुर छैन, त्यस्तो त्यस्तो रेस्लिङ सम्झेर त्यस्तो परेन, त्यस्तो परेन. अनि हाम्रो प्रीतमसँग कस्तो थियो नि सम्बन्ध? प्रीतमसँगको सम्बन्ध त एकदमै राम्रो थियो, हाम्रो चाहिँ सुरसाल आइडलदेखि हामी चाहिँ साथी थियौँ, र जब हामी अडिसनमा भेटेको थियौँ तब चाहिँ अलिकति लाग्थ्यो कि तकौँ कि मकौँ भन्ने, त्यतिखेर चाहिँ अलि लाग्थ्यो, तर जब हामी मिल्दै गयौँ अब एकअर्कासम्म धेरै बस्दै गयौँ र एकअर्कालाई जान्दै गयौँ, त्यसपछि अब सारेगामपा लिटिल च्याम्पसम्म पुगेपछि हामी एकअर्कालाई चाहिँ एकदमै सपोर्ट गर्ने गर्थ्यौँ र एकदमै सपोर्ट गर्छौँ पनि, र उसले प्रीतमले चाहिँ मलाई सारेगामपा लिटिल च्याम्पसमा पनि एकदमै धेरै सपोर्ट गरेँ, मैले पनि उसलाई सपोर्ट गरेँ, उसलाई जे कुरा आउँदैन थियो गानामा मैले चाहिँ उसलाई बताइदिन्थेँ मलाई आउने कुरा, र उसले आउने कुरा मलाई बताइदिन्थ्यो, र मलाई एकदमै हौसला प्रदान गरिदिन्थ्यो. मैले पनि तपाईँहरू एकदम मिल्नुहुन्थ्यो नेपाली नेपाली भएको भएर, अनि त्यस्तो अरूलाई फिल हुन्थ्यो यिनीहरू चाहिँ नेपाली नेपाली भएर चाहिँ यिनीहरू खुब मिल्छ हामीसँग चाहिँ अलिक उ छ भने? होइन, त्यस्तो त्यस्तो कसैले पनि गर्नु भएन, जसरी प्रीतमलाई मैले गराएको थिएँ त्यसै गरी टप 15 नै सबैजनाले मैले त्यस्तो गरेको थिएँ. तर एउटा भावनात्मक रूपले त नेपाली नेपाली भन्ने त अलिकति नजिक चाहिँ भइन्छ नि होइन, उता झन् अर्को देशमा जाँदाखेरि होइन? हजुर, अब त्यही पनि त्यस्तो चाहिँ मलाई लागेन. ठिक छ, अब कुरा गरौँ हाम्रो जजहरूले चाहिँ सुनेर जुन तपाईँलाई तरफदारी गर्नुभयो होइन, उदित नारायण झाजीले पनि होइन, त्यसपछि गेस्ट जुन हाम्रो आउनुहुन्थ्यो सलमान खान, त्यति बेला चाहिँ कस्तो के भन्नुभयो त अलिकति? सलमान खानले के भन्नुभयो, उदितजीले के भन्नुभयो सुनाउनु. उदितजीले चाहिँ अब मैले उहाँकै गीत गाएको थिएँ कुछ कुछ होता है भन्ने, र त्यो गीत गाएपछि उहाँले भन्नुभयो एकदमै फिलले गायो तिमीले, एकदमै जस्तो छ त्यस्तै गरी गायो, त्योभन्दा पनि राम्रो तरिकाले गायो भनेर भन्नुभयो, र उहाँले एउटा कुरा भन्नुभयो कि तिमीले जुन यो टोपी लगाइरहेको छौ त्यो चाहिँ कहिले नछोड भनेर चाहिँ भन्नुभयो. के छ एउटा गीत सुनाउन सकिन्छ दर्शकबिनलाई? हो
तिमी बिना सृष्टि अधुरो थियो आमा, तिमी बिना जिन्दगी अपुरो थियो बाबा, तिमी बिना सृष्टि अधुरो थियो आमा, तिमी बिना जिन्दगी अपुरो थियो बाबा। ममता की खानी तिमी, प्रेम को सागर तिमी, ममता की खानी तिमी, प्रेम को सागर तिमी। आमा बाबा, आमा बाबा। धन्यवाद, तपाईँले एकदम राम्रो गीत गाउनुभयो, मलाई पनि एकदम त्यो बाल्यकालमा पुगेको फिल भयो होइन। अनि जस्तो अब त्यहाँनिरको कुरा गरौँ होइन, एउटा अर्को कुन गाउनु भएको थियो अरे तपाईँले, एउटा तुमीले भन्ने गाउनु भएको थियो होइन, त्यो कसरी प्रिपरेसन गर्नुभयो, कसले सेलेक्ट गर्यो तपाईँको त्यो गला अनुसारले यो गीत गा भने कि के हो त्यो अलिकति बताइदिनु न। हजुर, अब त्यो गीत जसरी तपाईँलाई रिहर्सलहरू गराउँदा तपाईँको गुरुहरू हुन्छ होला नि त। हजुर, उहाँहरूले चाहिँ सेलेक्ट गरिदिनु भएको थियो मेरो लागि, मेरो जर्नरको भनेर चाहिँ उहाँहरूले चाहिँ मेरो लागि सेलेक्ट गरिदिनु भएको थियो। र त्यो गीत चाहिँ राम्रो लागेको थियो, एकदमै राम्रो थियो, तर मेरो गलाले चाहिँ साथ दिएको थिएन, किनकि मेरो गलामा अहिले पनि मेरो गलामा चाहिँ नोड्युल्स भएको थियो, त्यहाँदेखि अहिलेसम्म नि मेरो गला अलिकति खराब छ। र त्यो गीत गाएपछि हजुर होइन, त्योभन्दा अगाडिदेखि नै थियो, तर त्यो गीत जब मैले गाएको थिएँ, रिहर्सल गरिरहेको थिएँ, मैले चाहिँ त्यसको ब्यान्ड रिहर्सल गरेको थिइनँ, मैले चाहिँ एक दिन मात्र रिहर्सल गरेपछि भोलिपल्ट चाहिँ गरेको थिएँ, र मेरो गलाले साथ दिएको थिएन। र अलिकति अगाडिदेखि नै गानाहरूमा अलिकति मेरो चाहिँ गलाहरू खराब हुने भएको थियो, र त्यो गीतमा चाहिँ रिहर्सलै गर्न सकिनँ मैले चाहिँ, मेरो आवाजै आएन, त्यही भएर मैले सरले चाहिँ मलाई रेस्ट गर्नु भनेर भन्नुभएको थियो। र त्यसपछि म अब मलाई चाहिँ अब एकदमै डर लागेको थियो कि अब म के गर्ने होला भनेर, अब म चाहिँ रोएको पनि थिएँ। र त्यसपछि अवश्य भोलिपल्ट चाहिँ प्रोग्राम थियो, त्यसपछि मलाई बोलाइसकेपछि पनि एक मिनट अगाडिसम्म म चाहिँ जानै मानिरहेको थिइनँ, म स्टेजमा जानै मानिरहेको थिइनँ। अनि मम्मीले भन्नुभयो, अब मैले भने मम्मीलाई कि मेरो गला खराब छ, म के गर्ने, अब म गाउन सकिनँ भने के हुन्छ भनेर चाहिँ भने, मम्मीले भन्नुभयो तिमी राम्ररी गाऊ, तिमीले ब्लकबस्टर लिएर आउँछौ, एकदमै राम्रो हुन्छ, तिम्रो गला खराब छ भनेर चाहिँ नसोच भनेर भन्नुभयो उहाँले। र मैले जुरीबाट पनि एडभाइस लिएँ कि मैले भने मेरो गला खराब छ म के गर्ने भनेर, उहाँहरूले चाहिँ भन्नुभयो आयुष तिमी चिन्ता नलेऊ, कहिलेकाहीँ गला खराब भयो भने पनि एकदमै राम्रो हुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। त्यसपछि चाहिँ मलाई अलिकति हौसला आएर मैले चाहिँ गएँ र मैले आँखा चिम्लेर चाहिँ त्यो गीत गाएँ। जब मैले आँखा खोलेँ त्यसपछि जुरी जजेसहरू अगाडि हुनुहुन्थ्यो र मलाई बोकिरहनु भएको थियो, एकदमै मलाई चाहिँ अब खुसी लागेको थियो, र मेरो मम्मीको आँखाबाट पनि आँसु झरेको थियो, किनकि मम्मीलाई थाहा थियो कि मेरो गला खराब थियो। अब म जानुभन्दा एक मिनट अगाडि पनि मेरो आवाजै आएको थिएन, त्यही पनि भगवान्ले मलाई एकदमै साथ दियो। तपाईँलाई त्यसबे भगवान्ले एकदमै साथ दिनुभयो होइन, र नेपालमा त एकदमै भाइरल भएको थियो त्यो, अब नेपालीहरूलाई मेन रियल कज त थाहा छैन, अब थाहा पाउने हुनेछ होइन, किनभने त्यो गीत नै नेपालमा फेरि एकदमै हिट भएको थियो, एकदम भाइरल भयो तपाईँले गाइसकेपछि, प्रीतमको दमदार प्रस्तुति भनेर होइन, के अरे आयुषको एकदमै दमदार प्रस्तुति भनेर होइन, अलिकति नर्मल टोनमा सुनाइदिनु न एकचोटि है तुमीले दिल खेले और जीने को क्या चाहिए, हाँ तुमीले दिल खेले और जीने को क्या चाहिए, ना हो तू दास तेरे पास पास में रहूँगा जिंदगी भर, ना हो तू दास तेरे पास पास में रहूँगा जिंदगी भर, सारे संसार का प्यार मैंने तुझे में पाया, तू मिले दिल खिले और जीने को क्या चाहिए, हाँ तुमीले दिल खिले और जीने को क्या चाहिए।
तपाईँको त्यो हरकत पनि एकदम राम्रो के गर्नु पनि होइन, त्यो चाहिँ मैले आफै नै गरेको थिएँ सरबाट एडभाइस लिएर, त्यो पनि म्यामले जजेसहरूले एकदमै राम्रो भन्नुभएको थियो। जस तपाईँले सुरुमा जाँदाखेरि सोच्नु भएको थियो थिएन थाहा छैन होइन, तर तपाईँ लिटिल च्याम्प्सको फोर्थ हुनुभयो, कसलाई सम्झिनुभयो तपाईँ फोर्थ भइसक्यो, सबभन्दा पहिला कसको याद आयो तपाईँलाई? हजुर, सबभन्दा अगाडि चाहिँ मलाई सुरसाल आइडलको अमृत छेत्री सरको याद आयो, किनकि उहाँको एकदमै ठुलो सपना थियो, मेरो मम्मी बाबाको पनि सपना थियो, मेरो पनि एकदमै ठुलो सपना थियो, तर उहाँको एकदमै ठुलो सपना थियो अमृत सरको, र उहाँले चाहिँ भन्नुभएको थियो सुरसाल आइडलमै कि हाम्रो यो नेपाली बच्चाहरू चाहिँ सारे गम्पामा गए कस्तो हुन्थ्यो होला भनेर, र मैले उहाँलाई सम्झेँ, त्यसपछि अब मलाई चाहिँ लाग्यो कि उहाँको सपना चाहिँ मैले पुरा गरिदिएको छु भनेर, र मैले चाहिँ उहाँलाई सम्झेको थिएँ। अनि त्यसपछि नेपाल आउनुभयो, नेपालमा एयरपोर्टमा पुरा तपाईँलाई भव्य स्वागत भयो होइन, त्यो देख्दा चाहिँ के लाग्यो तपाईँलाई? हजुर, अब मलाई त केही थाहा थिएन, हजुर मलाई थाहा थिएन, मलाई चाहिँ केही पनि थाहा थिएन कि मेरो सर आउनुभएको छ, साथीहरू आउनुभएको छ भनेर, त्यसपछि म निक्लिरहेको थिएँ बाहिर, जब मैले निक्लेँ आयुष आयुष भनिरहनु भएको थियो, अब मैले सोचेँ को हुनुहुन्छ भनेर, मेरो साथीहरूले चाहिँ पुरा मेरो बोर्ड राखेर चाहिँ आयुष केसी वी लभ यु भनेर चाहिँ उहाँ साथीहरूले एकदमै हुटिङ गर्नुभएको थियो, र एकदमै मलाई चाहिँ खुसी लागेर, मेरो साथी एकदमै सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ, र एकदमै धेरै कम साथीहरू चाहिँ मिल्नुहुन्छ जो चाहिँ अब अरूहरूलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, अब कुनै कुनै साथीहरू चाहिँ कुनै अब धेरैजना साथीहरू चाहिँ हुनुहुन्छ कि अरूहरूको केही प्रगति भयो भने चाहिँ अब डाहा गर्ने त्यस्तो खालको ईर्ष्या गर्ने खालको चाहिँ साथीहरू चाहिँ हुनुहुन्छ, तर मेरो साथीहरू चाहिँ त्यस्तो हुनुहुन्थ्यो, एकदमै सपोर्ट गर्नुभयो मलाई एयरपोर्टदेखि नै, आयुष भनेर बिरामी भएको साथीहरू पनि मलाई सपोर्ट गरिरहनु भएको थियो, एकदमै खुसी लाग्यो। अब म मोडर्न स्कुललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्पूर्ण मेरो गुरुहरूलाई, गुरुवर्गलाई मलाई सपोर्ट गर्ने सम्पूर्णलाई धेरै धन्यवाद। साथीहरूले त अहिले भेट्न आएर कस्तो पुरै हजुर त्यस्तो त भएन, तर मेरो मम्मीलाई चाहिँ भन्नुभएको थियो अरे धेरैजना साथीले, आन्टी आयुषलाई चाहिँ मेरो सेक्सनमा राखिदिनु न, मेरो सेक्सनमा राखिदिनु, म उसलाई फर्स्ट बनाइदिन्छु भनेर चाहिँ भन्नुभएको थियो अरे मेरो मम्मीलाई, मेरो दिदीहरूलाई। केही त्यस्तो रमाइलो क्षणहरू छ, अविस्मरणीय क्षण छ भारतमा हुँदाखेरि अलिकति सेयर गर्दिनु? हजुर, अब अविस्मरणीय क्षणहरू त अब धेरै नै छ, एकदमै धेरै छ, तर तीमध्ये पनि एकदमै राम्रो क्षण चाहिँ मैले नबिर्सने क्षण चाहिँ अब एकजना अब हाम्रो सारेगामापाली च्याम्प्सको सबैभन्दा सानो छुटङ्गु लिटल च्याम्प्स स्वरांश तिवारी, उसको चाहिँ मम्मीले चाहिँ मलाई भन्नुभएको थियो कि तिम्रो गला एकदमै खराब छ, र तिमी चाहिँ जाऊ सुगन्धा दिदीको पर्सनल डक्टरसँग भेट, र सुगन्धा दिदीबाट चाहिँ त्यो ठेगाना ल्याऊ डक्टरको अनि जाऊ भनेर भन्नुभएको थियो, र मैले चाहिँ उहाँ गएँ सुगन्धा दिदीकोमा गएँ, र उहाँले मलाई ठेगाना दिनुभयो, नम्बर दिनुभयो, र हामी गयौँ, र मेरो उहाँले चाहिँ दबाई दिनुभएको थियो डक्टरले चाहिँ, अनि र उहाँले भन्नुभएको थियो यो दबाई सकिने बित्तिकै तिम्रो चाहिँ गला ठिक हुन्छ भनेर, र मैले खाँदै गर्दाखेरि मेरो गला ठिक हुँदै गयो, र प्रोग्रामको बिचमा अलिकति खराब भएको थियो, त्यसपछि त मेरो गला ठिक भएको थियो हजुर, र उहाँले हजुर, र उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सुगन्धा दिदीको परिवार र स्वरांशको परिवारलाई। भनेपछि बिर्सिनै नसकिने अनि एकदम तपाईँ चाहिँ खाली पिरियडमा चाहिँ पब्जी खेलेर हैरान पार्नु हुन्थ्यो अरे हो, पब्जी खुब खेल्नुहुन्थ्यो अरे नि साथीहरूसँग बस्दाखेरि? ए हजुर हजुर हजुर, अब के हुन्थ्यो भन्दाखेरि चाहिँ अब हामी जुन स्टुडियोमा हाम्रो प्रोग्राम सकेपछिको भोलिपल्ट जुन चाहिँ फ्री हुन्थ्यो, एकदमै पुरै फ्री हुन्थ्यो, बाहिर गएर घुमेर आउँदा पनि मिल्ने, अब प्रीतम म अनि अरू साथीहरू चाहिँ बसेर हामी चाहिँ अब के भन्छ हामी सुतेर बस्छौँ भनेर भने, त्यसपछि अनि हामी चाहिँ उसको प्यारेन्ट्सले चाहिँ अब म चाहिँ हामी चाहिँ पहिले नै भन्थ्यौँ सेटमा नै भन्थ्यौँ कि भोलि चाहिँ तिमी मेरो रुममा है हामी यो पब्जी खेल्नुपर्छ भनेर, अनि प्रीतमले नै भन्थ्यो एकछिन म आयुषकोमा रियाज गर्न जान्छु भनेर, अनि ऊ जान्थ्यो, अनि फ्याज आउँथ्यो एकछिन म आयुषकोमा रियाज गर्न जान्छु है भनेर मामु भनेर भन्थ्यो, अनि ऊ जान्थे, अनि त्यसपछि आएपछि चाहिँ अनि त्यसपछि पछाडि तानपुरा पनि लगाइरहने रियाज गरेको जस्तै पछाडि अगाडि पब्जी खेलेर बस्ने त्यस्तो चाहिँ गर्थे। जस रमाइलो पनि खुब गर्नुभयो तपाईँ, जस आफ्नो जस्तो चञ्चली व्यवहार चञ्चले बानी, जस चञ्चले त अब त्यहाँ त पाइएन अलिकति तर पनि भयो, तर यहाँको जस्तो चाहिँ देखाउन पाइएन।
अनि अब के भन्नुहुन्छ त यत्रो सब जितेर आइसक्नुभयो नेपालमा होइन, अनि के छ अब के गर्ने योजना छ अब? हजुर अब चाहिँ अब मेरो जुन आठ महिनाभित्रको अवधि इन्डियाहरू गइराख्नु पर्छ कि के छ अब? इन्डिया अपर्च्युनिटी आयो भने चाहिँ म जानेछु, इन्डिया मात्र नभएर सबै देश विदेशमा जानेछु अपर्च्युनिटी आयो भने। र यो भन्न चाहन्छु कि हजुरहरूसँग केही अपर्च्युनिटी छ भने, आइडिया छ भने चाहिँ मलाई क्रिएट गरिदिनु होला भनेर भन्न चाहन्छु। र अब कुनै अपर्च्युनिटीहरू आएछ भने, प्रोग्रामहरू आएछ भने अवश्य नै गर्छु। र हजुरहरूले मलाई माया नगरिदिनु भएको भए म अहिले यहाँ रहदिनँ थिएँ आइएसकेसी भनेर। र हजुरहरूकै म नेपालीकै छोरो हुँ र मलाई माया गरिदिनु होला। र हजुरहरूको शिर चाहिँ निवारण मैले दिइनँ। र मैले इन्डिया जस्तो एकदमै ठुलो रियालिटी सो सारेगामपा लिटिल च्याम्प्समा गएर चाहिँ चौथो हुन सफल भएँ। र हजुरहरूकै मायाले गर्दा चाहिँ म चौथो हुन सफल भएँ। र अझै धेरै कुराहरू कामहरू गर्नु छ, देशको लागि एकदमै धेरै कामहरू गर्नु छ। र त्यसको लागि हजुरहरूको सपोर्ट चाहिन्छ, माया चाहिन्छ, सपोर्ट गरिदिनु होला भनेर भन्न चाहन्छु। हस् धेरै धेरै धन्यवाद तपाईँलाई आयुषजी, कङ्ग्रेचुलेसन एन्ड थ्याङ्क यू सो मच। के गनाइरहेछ यहाँ, के तपाईँ के गर्नुहुन्छ? गना साह्रै यसो हिँडेको बागमतीतिर फ्यालौँ कि भनेर फोहोर किन फाल्नु पऱ्यो फेरि बागमतीमा? अनि कहाँ फाल्ने त, खोलामा फालेपछि फोहोरै जान्छ, कसैले थाहा पनि पाउँदैन। कहाँबाट सिक्नुहुन्छ तपाईँ यस्तो ज्ञान ज्ञानको कुरा चाहिँ? यस्तो कुरा चाहिँ मैले अस्ति एउटा भिडियो हेरेको थिएँ होइन, एकचोटि हेरौँ न त्यो भिडियो। म चाहिँ सिक्दिनँ नि, हेर्न चाहिँ हेर्छु। फोहोर फोहोर फाल्नलाई बाइक भरिमा मोटरसाइकल ल्याएर त्यहाँ फोहोर फाल्दैछ। गाडी नम्बर 82889 खोलामा चाहिँ फोहोर फाल्ने ठाउँ हुँदो रहेछ मान्छेहरूको। ल हेर्नुहोस् फेरि फेरि राखेर फेरि यहाँबाट फोहोर फाल्दैछ। ल हेर्नुहोस् है फोहोर, यसको अनुहार पनि एकचोटि यता यसो अनुहार पनि हेर्नु भयो नि त हजुर। ल ठिक छ, आज आज कि श्याम भनेर पुरै दिइरहेछ। सन्नी लियोन नेपाल आएर गीत गाएर नाचेर फर्किसक्यो नि तपाईँ यहाँ। त्यो आजको श्याम भन्ने गीत त आज कि श्याम जस्तै छ नि, थाहा छ थाहा साँच्चै हो। मलाई त्यसैको नेपाली कम जस्तो लागिरहेछ। प्रभु तपाईँ जित्तै हेर्दै गर्नुहोस्, अब अर्को साथ आउँछु भन्छु म चाहिँ मेरो दर्शकहरूलाई। ल अब हामी यस्तै यस्तै भाइरल कुराहरू, ट्रेन्डिङका कुराहरू लिएर सधैँ नै हप्तामा उपस्थित भइ नै रहनेछौँ। तपाईँहरूको माया, तपाईँहरूको सद्भाव, तपाईँहरूको प्रतिक्रिया सधैँ पाएर हामी दङ्ग छौँ। त्यही दिनजेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।